भारतले चीनी निर्यातमा लगाएको प्रतिबन्ध सन् दुई हजार चौबिसको मध्यसम्म थप गर्ने भएको छ चालु सिजनमा निर्यातका लागि एकसठी लाख टन कोटा निर्धारण गरेकोमा कोटा सकिएपछि अहिले निर्यात रोकिएको छ यस वर्ष देखिएको एल निनो मौसमी प्रणालीका कारण खडेरी पर्ने सम्भावना रहेकोले चीनी निर्यात खुलाउने अवस्था नरहेको भारतीय अधिकारीलाई उद्ध गर्दै रोयटर्सले जनाएको छ भारतले यस वर्ष निर्यात कोटा पनि घटाएर चालिस लाख टनमा झार्ने तयारी गरेको छ भारतले एलनिनो मौसम प्रभावका कारण बितेको सात दशककै खराब खडेरीको सामना गर्नुपर्ने अनुमान गरेको छ खडेरीका कारण उखु उत्पादन घट्ने भारतको अनुमान छ विश्वकै दोस्रो ठूलो चिनी निर्यात गर्ने देश भारतले अक्टोबर एकमा नयाँ मार्केटिङ वर्ष शुरू हुनु अघि नै कति निर्यात गर्न सकिन्छ भनेर निर्णय गर्छ भारतले निर्यात नगर्दा चिनीको विश्वव्यापी मूल्यमा असर गर्नेछ भारतले चालु चिनी सिजनको शुरूमा आउँदो सेप्टेम्बर तीससम्म तीन करोड़ साठी लाख टन चिनी उत्पादन गर्न लक्ष्य लिएकोमा उखु उत्पादन घटे पनि त्यसलाई संशोधन गरेर तीन करोड़ अठाइस लाख टनमा झारेको छ सन् दुई हजार एक्काइस बाइसमा भारतले एक करोड़ 10 लाख टन चीनी निर्यात गरेको थियो त्यसपछि उत्पादन घटेको भन्दै निश्चित कोटा निर्धारण गरेर निर्यातमा प्रतिबन्ध लगाएको छ